आदरणीय भक्त भागवतहरू, हामी दिव्य योगलेश्वर धाम क्षेत्रमा छौँ अहिले। भगवान् सदाशिव शङ्कर जो हामीले याद गरेका छौँ, प्रत्येक तीर्थ हामी प्रवेश गर्दा भगवान् शङ्करको आशीर्वाद नमागिकन कुनै पनि तीर्थहरू प्रवेश हुँदैनन्। चाहे हामी बद्री जाँदा केदारको दर्शन गरेर गयौँ, अहिले मुक्ति क्षेत्र दामोदर कुण्ड जाँदै गर्दा गलेश्वर भगवान्को दर्शन गरेर आउँदैछौँ। यहाँ नन्दीजी महाराज हुनुहुन्छ, हामी उहाँको बिल्कुल सामुन्यमा छौँ र हामीले विविध यतापट्टि भगवान् शङ्करका विविध शिवलिङ्गहरू स्थापना गरिएका भगवान् शङ्करको नटराज स्वरूप को दर्शन गर्न सक्छौँ। यतापट्टि हामीसँग चाहिँ शालिग्राम मन्दिर छन्, अनि यहाँ अगाडि गौमाताको चाहिँ विशेष मन्दिर आदि विविध क्षेत्रहरू रहेका छन्। अहिले हामी भन्नुपर्दा चाहिँ पुलहा आश्रम क्षेत्रमा छौँ, अथवा पुलस्य ऋषिको आश्रम क्षेत्रमा छौँ, जहाँ जसका नामबाट समस्त भारतवर्षको नाम रहन गयो त्यस्ता ऋषि राजर्षि भनौँ, किनभने शारीरिक शरीरको जन्मको हिसाबमा भन्नुपर्दा एउटा क्षेत्रीय राजा जसले समस्त यो वर्षलाई जितेका कारण जसको नामबाट भरतवर्ष नाम रहन गयो, त्यस्ता राजा भरत जसले यो पृथ्वीको निष्कण्टक एक राज्य गर्नुहुन्थ्यो, कि यो सारा पृथ्वीको राज्य उहाँको एक्लो राज्य थियो, त्यस्ता भरत महाराजको यो तपस्थली हो। जहाँ तपस्या गर्दै गर्दा भरत महाराजले चाहिँ एउटा मृग शावक मृगको बच्चासँग चाहिँ आसक्त भएर तत्पश्चात पुनः एकपटक मृग भएर जन्मनु पर्यो, तत्पश्चात जड भरतका रूपमा जन्मनुभयो र जड भरतका रूपमा जन्मिसके पछाडि राहुगणसँगको प्रसङ्ग, यी विविध प्रसङ्गहरू हामीले भागवत आदिमा श्रवण गरि नै राखेका छौँ। हामी त्यही पावन क्षेत्रमा छौँ जुन क्षेत्रका बारेमा हाम्रा विविध इतिहास पुराणले चर्चा गरेका छन् र जसका नामबाट आज यो विशाल भारतवर्ष नाम रहन गयो। ती राजाको वास्तविक क्षेत्र, भरत राजाको तपस्थली र जुन ठाउँमा तपस्या गरेर भरत राजाले भगवत प्राप्ति गर्नुभयो, यद्यपि एकै जन्ममा भएन, तिनपटक जन्मिनु पर्यो, तैपनि जुन ठाउँमा तपस्या गरेर भरत महाराजले चाहिँ भगवत प्राप्ति गर्नुभयो त्यो दिव्य स्थानमा छौँ। र सँगसँगै हामी कहाँ छौँ त भन्दाखेरि भगवान् रामानुजाचार्य आउनुभएको थियो। भगवान् रामानुजाचार्य मुक्ति क्षेत्रको दर्शन, शालिग्राम पर्वतको दर्शनार्थ दर्शन हेतु भनेर आउनुभयो र यही स्थानमा आए पछाडि यो त द्वार हो, अब मुक्तिको द्वार हो, मुक्तिनाथको द्वार यही हो। यहाँबाट मुक्तिनाथ दामोदर कुण्डको वास्तविक द्वार सुरु हुन्छ, शालिग्राम पर्वत यहीँबाट सुरु हुन्छ। अहिले जुन पत्थरमाथि बसेका छौँ यो पनि शालिग्राम पर्वत हो, वास्तवमा यो पनि शालिग्राम पर्वतको प्रवेशद्वार हो। जुन ढुङ्गामाथि हामी उभिएका छौँ यहाँ चाहिँ गौमाताका खुरहरू, भगवान्का शङ्ख चक्र आदि यो विभिन्न ठाउँमा यहीँ ढुङ्गामै कुँदिएको देख्न सकिन्छ। हामी त्यो विशेष क्षेत्रमा छौँ र यहाँबाट भगवान् रामानुजाचार्य प्रणाम गर्नुभयो पर्वतलाई अनि फर्कन भनेर लाग्नुभयो। फर्कन भनेर लाग्दै गर्दाखेरि उहाँका शिष्यहरूले प्रश्न गरे कि यहीँबाट त किन फर्किनु स्वामी, चाहिँ मुक्तिनाथ त धेरै माथि छ, दामोदर कुण्ड अझ धेरै माथि छ। तब भगवान् रामानुज भन्नुहुन्छ, कसरी यो शालिग्राम पर्वतमा मैले खुट्टा राखेर म कसरी हिँड्न सक्छु, मेरा पैतालाले मैले कसरी यो शालिग्राम पर्वतलाई टेक्न सक्छु। वास्तवमा यो पर्वत पुरै नै शालिग्राम, भगवान् साक्षात नारायण हुनुहुन्छ, भगवान् साक्षात श्रीकृष्ण हुनुहुन्छ, यसकारण मैले कसरी टेक्न सक्छु भन्छ। उहाँका शिष्यहरूले चाहिँ उहाँलाई बोकेर लिएर जानुभएको थियो यहाँबाट, अनि समस्त वैष्णवहरू र श्री गोपाल भट्ट गोस्वामीज्यू यहीँ आएर स्नान गर्दै गर्दा उहाँका कमण्डलुमा चाहिँ शालिग्राम प्रवेश गर्नुभयो। जो शालिग्रामलाई बार बार मैले सेवा गर्न सक्दिनँ भन्दै गोस्वामीजी नदीमै यहाँ कालीगण्डकीमै छोडिदिनुहुन्छ, फेरि शालिग्राम उहाँको कमण्डलुमा आउनुहुन्छ। तत्पश्चात उहाँले ती शालिग्राम लिएर जानुभयो र वृन्दावनमा सेवा गर्दै गर्दा वृन्दावनमा अहिले जो राधारमणको हामी दर्शन गर्छौँ, राधारमण भगवान् वास्तवमा यही गण्डकी तटबाट जानुभएको, यो यस्तो पावन दिव्य तीर्थ क्षेत्रमा छौँ र हाम्रा समस्त जति पनि 108 तीर्थ यज्ञको क्रममा हामी अहिले 11 सम्म भारतमा गऱ्यौँ, 12 विन्ध्यावासिनी, 13 मोदीबेनी र 14 यज्ञ चाहिँ हामी यहाँ भगवान् गलेश्वरको सन्निकट सम्मुखमा रहेर गर्दैछौँ र भित्र भगवान् गलेश्वरको वास्तवमा अहिले रुद्राभिषेक पनि गर्दैछौँ। हजुरहरूलाई दर्शन गराउन कतिको सम्भव हुन्छ रुद्राभिषेकको, यद्यपि हामीले केवल भगवान्को मात्र त चित्र लिएका छौँ, भगवान्को मात्र त हामीले भिडियो लिएका छौँ, अब रुद्राभिषेकको पनि कतिको सम्भावना हुन्छ, हामी रुद्राभिषेक पनि देखाउने, सम्भव भएसम्म देखाउने प्रयास गर्छौँ, किनभने यहाँभित्र चाहिँ वास्तवमा खिच्न मनाइछ, यसकारण सम्भावना भएसम्म हामीले यहाँ विशेष रिक्वेस्ट गरेर, यहाँ चाहिँ हामीले विशेष आग्रह गरेर देखाउन मिल्ने भएसम्म देखाउँछौँ। अन्यथा पनि रुद्राभिषेक चाहिँ हामीले भित्रै गलेश्वर भगवान्को मन्दिरभित्रै गर्दैछौँ, त्यो मन्दिरको भित्रै रहेर हामीले रुद्राभिषेक गर्दैछौँ। हाम्रा समस्त मूलकर्ताहरू, सङ्कल्पकर्ताहरू, जति पनि टेलिभिजन यतिखेर हेरिरहनु भएको छ, हामीलाई प्रत्यक्ष दर्शन गरिरहनु भएको छ, उहाँहरू सबैको
हित होस्, उहाँहरू सबैको प्रगति होस्, उन्नति होस्, उहाँहरूका समस्त पितृ आदिको उद्धार होस्, उहाँहरूको परिवारमा सुख शान्ति समृद्धि, यसका साथसाथै भगवान गण्डकी नन्दन, भगवान श्री शालिग्राम, भगवान श्री कृष्णप्रति उहाँको श्री चरणमा अनन्य प्रीति होस् भन्ने उद्देश्यले हामीले विशेष प्रार्थना पनि गरिरहेका छौँ, विशेष प्रार्थना पनि गर्नेछौँ। यहाँको रुद्राभिषेक पछाडि हाम्रो यात्रा कागबेनीतर्फ रहनेछ, जहाँ त हामी 7 दिन रहेर पितृतर्फ आदि विविध कर्महरू गर्ने नै छौँ। हजुरहरूले टेलिभिजनका स्क्रिनमा फोन नम्बरहरू देखिरहनु भएको छ, जहाँ फोन गरेर हजुरहरूले आफ्ना पनि पितृहरूको नाम आदि विविध टिपाउन सक्नुहुन्छ। कागबेनीमा भइराखेको कर्ममा अथवा मुक्तिनाथमा हुने यज्ञ आदि कर्ममा, अझ भनौँ माथि हामी पुग्दैछौँ कहाँ त भन्दा दामोदर कुण्ड, त्यहाँ दामोदर कुण्डमा विविध कर्महरू गर्न, यज्ञ आदि पितृतर्पण आदि कर्महरू गराउनका लागि हजुरहरूले फोन गरेर नाम पनि टिपाउँदै गर्न सक्नुहुन्छ। हामी भने अहिले विशेष योगलेश्वर क्षेत्रबाट भर्खरै हामीले हवन सम्पन्न गऱ्यौँ, अब भगवान भूतभावन भगवान सदाशिव शङ्करको विशेष अभिषेक गर्नेछौँ। रुद्राभिषेकका लागि चाहिँ हामी रुद्राभिषेकको कर्मतर्फ चाहिँ हामी लाग्दैछौँ। हरे कृष्ण। समस्त दिव्य टेलिभिजन हेरेर बस्नुभएका समाधानीय सज्जन भक्त महानुभावहरू, गलेश्वर धाम बेनी नगरपालिका वडा नम्बर 9 मेग्दीबाट हामीले 14 अनुष्ठानका रूपमा यो सुन्दर कर्महरू यहाँहरूलाई हामीले अवलोकन गराइरहेका छौँ। यहाँबाट यस गलेश्वर धामका साई पुजारी गुरुज्यूबाट हामीले धेरै केही कुराहरू यहाँबाट जानकारी लियौँ, हामीले पनि केही कुराहरू यहाँहरूलाई बिचमा राख्ने प्रयत्न गऱ्यौँ। र धेरै यो अत्यन्तै गरिमामय क्षेत्र, अत्यन्तै पवित्र पुण्यमय क्षेत्र, आज जति पनि दिप टेलिभिजन हेरेर बस्नुभएका समादरणीय सज्जन भक्त महानुभावहरूले आफू स्वयं प्रत्यक्ष रूपमा उपस्थित बन्न नसके तापनि मुक्तिका नाथ, मुक्तिका दाता, अधिष्ठा मुक्तिनाथ भगवान्को यो प्रवेशद्वार, सुन्दर पवित्र भूमि, जहाँ मैले अघि पनि यहाँहरूका बिचमा जोडे, धेरै आदि ऋषिहरूले तपस्या गरेको अत्यन्तै पवित्र पावन पुण्यभूमि, यो भूमिमा हामीले यस गलेश्वर धामका प्रमुख पुजारी, अत्यन्तै आदरणीय परमादरणीय परम विद्वान परम श्रद्धेय चन्द्रमणि आचार्य आदरणीय गुरुजी हामी बिचमा हुनुहुन्छ। गुरुजी हजुरलाई दिप टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। गलेश्वर देवाय शालग्राम स्वरूपिणी प्रणत क्लेशनाशाय गलेश्वराय नमो नमः। विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम, जुन देवादिदेव महादेव भगवान् गलेश्वर धाम यस विशाल चक्रशिलामाथि स्वयं प्रकट हुनुभएको छ, त्यो विश्वकै अलौकिक तीर्थस्थल र यताबाट आउने जो रेखार क्षेत्रबाट रेखार नदी रेखार क्षेत्रबाट बगेर हिचे रहो गङ्गा नदी, र यता कालीगण्डकी मुक्तिनाथ दामोदर कुण्डबाट भक्ति गरेको दाबीको कालीगण्डकी र त्यसको सङ्गम स्थलमा र यताबाट पुलस्त्य र पुलस्त्य ऋषिले तपस्या गरेको तपोभूमि त्यसको पुछारमा रहेको जुन विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम, जसको क्षेत्रफल नौ रोपनीको क्षेत्रफलमा फैलेको विशाल चक्रशिलामाथि गलेश्वर महादेव भगवान् स्वयं प्रकट हुनुभएको छ। गलेश्वर भगवान् यसको यसै ठाउँमा किम्बदन्ती अनुसार सती देवीको गलाको भाग खसेर गलेश्वर नामाकरण भएको भन्ने पनि छ। र गलेश्वर भगवान् कस्तो स्वरूपमा हुनुहुन्छ त भन्दा, गलेश्वराय देवाय चालग्राम स्वरूपणे प्रणतः क्लेशनाशाय गलेश्वराय नमो नमः। विश्वमा एउटा मात्र शिवलिङ्ग छन्, जुन शिवलिङ्ग हरि र हरका रूपमा शालग्राम शिलाका रूपमा यहाँ पूजा गरिन्छ। र यहाँ मुक्तिनाथ मुख्य प्रवेशद्वार, जहाँ मुक्तिनाथ भगवान्को दर्शन गर्नको लागि यो मुख्य भगवान् गलेश्वर धाम हुँदै अनि मुक्तिनाथ भगवान्को दर्शन गर्नको लागि हामी पुग्दछौँ। र मुक्तिनाथ भगवान्को दर्शन गरिसकेपछि गलेश्वर भगवान्को दर्शन पूजन र यहाँ मुक्तिनाथबाट ल्याएको जल अर्पण गर्नाले सम्पूर्ण मनोकाङ्क्षाहरू पुरा हुनेछन्। र यो विशाल चक्रशिलामाथि विभिन्न प्रकारका देवी देवताहरू यहाँ चाहिँ स्वयं आफै प्रकट भएका छन्, जुन शालग्राम शिलाका रूपमा देखा छन्। जुन शिला जुन जुन क्षेत्रमा चाहिँ भगवान् प्रकट हुनुभएको छ, त्यस्तै ठाउँमा चाहिँ गोलाकार इनामेलले गोलाकार लगाइएको छ, भक्त सज्जनहरूलाई दर्शन गर्न सजिलो होस् भन्नको लागि। त्यो चाहिँ कोही शिला शालग्राम शिलाका रूपमा, कोही भगवान् गणेशका रूपमा, कोही भगवान् देवीका रूपमा, कोही भगवान् विष्णुका रूपमा, विभिन्न रूपहरूमा यस विशाल चक्रशिलामाथि भगवान्हरूको हामी दर्शन गर्न पाइन्छ। त्यहाँ कोहीमा नागमणि, कोहीमा शङ्खमणि, यसरी फैलिएको विशाल चक्रशिलामाथि एउटा अनौठो कुरो र अलौकिक कुरो के छ भनेदेखि, त्यो विशाल चक्रशिलामाथि माथि भएर पनि कहिल्यै पनि नसक्ने एउटा जलकुण्ड, जलप्रह कुण्ड छ। त्यो जलकुण्ड भनेको कहिल्यै पनि सुक्दैन, कहिले पनि, र जस्तो सुकै गर्मीको टन्डलापुर गर्मी किन नहोस्, त्यस त्यहाँ जल भनेको कहिले पनि सुक्दैन र त्यहाँ पानी कसैले पनि हालिदिँदैन, त्यो सदा सर्वदा एक नाश भइरहन्छ।
यस्तो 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 जलकुण्ड पनि यसै यसै नौरबनी क्षेत्रफलको सबैभन्दा उच्च भागमा छ। किम्बदन्ती अनुसार के छ भनेदेखि ब्रह्माजीका मानसपुत्र जुन पुलह र पुलस्थ ऋषिले तपस्या गरेको ठाउँ त्यो तपोभूमि जो पुलाश्रम क्षेत्र भनिन्छ, त्यो पुलस्थ ऋषि त्यहाँ पुलस्थ ऋषिले तपस्या गर्दै गर्दा त्यहाँ चाहिँ ब्रह्माजी आएर आफ्नो पुत्र पुलस्थले त यज्ञ गरेको ठाउँमा आएर दर्शन पूजन गरिसकेपछि र गणेश्वर यहाँ कालीगण्डकी स्नान गरेर गणेश्वर भगवान्लाई जल अर्पण गरिसकेपछि अलिकति कमण्डलमा रहेको जुन जल छ त्यो जल त्यो चक्रशिला परिक्रमा गरेर त्यहाँ जल राखिएको हुनाले त्यसलाई त्यसलाई ब्रह्मचरण कुण्ड जलब्रहाकुण्ड र भनेर भनिन्छ। र त्यो जल त्यही ब्रह्माजीले त्यहाँ जल अर्पण गरेको हुनाले त्यहाँ रहेको हुनाले पनि त्यो जल कहिले पनि सुक्दैन, सदा सर्वदा यसरी नै भइ नै रहन्छ। अर्को कुरा के छ भने चाहिँ जुन राजा जो यो यो गलेश्वर धाम भनेको पौराणिक दृष्टिकोणले पनि ऐतिहासिक दृष्टिकोणले पनि र अत्यन्त महत्त्वपूर्ण रहेको चाहिँ यो धाम हो। यसै ठाउँमा सिन्धुदेशका राजा भरत जुन राजा भरत हुनुहुन्थ्यो त्यो श्रीमद् भागवतको पञ्चम स्कन्धमा यसको व्याख्या वर्णन पनि गरिएको छ। सिन्धुदेशका राजा भरत जुन पाकिस्तान र इन्डियाको जुन भारतीय सङ्गम नदी त्यो सिन्धु नदी सिन्धु घाँटी भनेर हुन्छ, त्यस नदीमा लामो समयसम्म राजा भरतले त्यसमा आएर तपस्या गर्नुभयो, राज्य गर्नुभयो। राज्य गरिसकेपछि उहाँलाई जीवनको उत्तरार्थमा आएर उहाँले मनमा लागेछ मैले सारा जीवन भने मैले राजाधि शैलीमा मैले बिताएँ, अब जीवन बाँकी रहेको शेष जीवन मैले भगवान्को चरणारविन्दमा मैले अर्पण गर्नुपर्दछ, यो मन भगवान्को चरणमा मैले लाग्नुपर्दछ भनेर उहाँको मनमा लागि जागृत भइसकेपछि उहाँले सम्पूर्ण सारा धन त्यहाँको राज्य वैभव सम्पूर्ण जति पनि त्यो राज्यको त्यो राज्यको उता जिम्मा आफ्नो उत्तराधिकारलाई दिइसकेपछि यसै अनि त्यस्तो छिटोभन्दा छिटो भगवत प्राप्ति हुने त्यस्तो पुण्य तीर्थस्थल खोजिएको गर्नको लागि राजा भरत त्यहाँबाट हिँड्नुभयो। हिँडिसकेपछि विभिन्न तीर्थस्थलमा जानुभयो, घुम्नुभयो, भ्रमण गर्नुभयो, त्यहाँ जप ध्यान अनुष्ठान गर्न बस्नुभयो। त्यहाँ बस्दा पनि उहाँको चित्तवृत्ति एकाग्रता नभइसकेपछि न उहाँ फेरि जब यो भगवान् जब राजा भरत जब नेपालको उत्तरी खण्ड हुँदा त्यहाँ नेपाल आफैमा नेपाल सब सम्पूर्ण देश नेपाल पनि तपोभूमि देवभूमि मुक्तिनाथ भगवान्को भूमि पशुपतिनाथको भूमि गौतम बुद्धको भूमि आफैमा यो देवभूमि हो र त्यसमा पनि यो उत्तरी खण्ड जुन हामी मुक्तिनाथ कालीगा मुक्तिनाथ यो उत्तरी खण्ड जुन क्षेत्रमा शालिग्राम भगवान् पाइनुहुन्छ त्यसै क्षेत्रमा आएर राजा भरतले आएर तपस्या कालीगण्डी स्नान गरेर यही क्षेत्रमा बसेर गङ्गाको तटमा बसेर उहाँले चाहिँ तपस्या गर्न लाग्नुभयो। लाग्दै गर्दै गर्दा उहाँको मन चित्तवृत्ति एकाग्रता भयो, भगवान्प्रति उहाँको मन लाग्यो। लागिसकेपछि अनि राजा भरत यसै स्थललाई नै साधनको भूमि यसै यही यही भूमिबाट नै मेरो चाहिँ जीवनको उद्धार हुँदछ, मैले भगवान् साक्षात्कार गर्न सक्छु भन्ने मनमा लागिसकेपछि राजा भरत यसैलाई साधनको स्थल बनाउनु भयो। बनाइसकेपछि अनि राजा भरतले सधैँ उहाँको चाहिँ कालीगण्डकी स्नान गणेश्वर भगवान्लाई जल अर्पण गर्दै नै यसै गरी नै उहाँको दिनचर्या बितिरहेका थिए। यही दिन के भन्दा यिनै कालीगण्डकी जुन कालीगण्डकी भगिरहेकी छन् यही कालीगण्डकीको त किनारमा गण्डकी स्नान गरेर अञ्जलीबाट जल उठाएर भगवान् सूर्यनारायणलाई जल अर्पण गर्दै हुनुहुन्छ। यही सूर्य सहस्रनाम थियो यही राज जगतपते अनुकम्पयमा भक्त गृहणकम दिवाकर आदि मन्त्रहरू उच्चारण गर्दै राजा भरतले भगवान् सूर्यनारायणलाई जल अर्पण गर्दै हुनुहुन्थ्यो। अर्पण गर्दै गर्ने क्रममा चाहिँ यिनै कालीगण्डकीले एउटा मृगको बच्चा भगाउँदै ल्याएको राजा भरतले देखिसकेपछि उहाँको मनमा लाग्यो यो आपतविद विपद नपरेको मृगको बच्चा मैले यसको आत्माको रक्षा गर्नुपर्दछ भन्ने उहाँमा लागिसकेपछि त्यो मृगको बच्चाले कालीगण्डकीबाट छोपेर आफ्नो कुटीमा ल्याउनु भयो। मृगको बच्चाले जस्तो प्रकारको भोजन गर्थ्यो त्यस्तै प्रकारको भोजन गराउनु भयो र आफूले पनि भोजन गर्नुहुन्थ्यो। यसै गरी नै राजा भरतका दिनचर्याहरू यसरी बितिरहेका थिए। एक दिन अकस्मात त्यो मृगको बच्चा राजा भरतको कुटीबाट हरायो। हराइसकेपछि अनि राजा भरतको मनमा लाग्यो यो राजा यो चाहिँ यो रा यो यो हिरो यो मृगको बच्चा कहाँ गएको होला, सानै के अरे पशु नै भए पनि मेरो बोल्नको लागि कमसेकम गफ गर्नको लागि एउटा साथी त भएको थियो होला, आज कहाँ गएको होला यो मृग भनेर छु। त्यो मृगको बच्चाको खोजीमा राजा भरत यसै कालीगण्डकीको तटमा नि कालीगण्डकीको तटमा घरिवारी घरिपारी घरि किनार घरि खल्सा खल्सी यता जताततै खोजी गर्नको लागि राजा भरतले हिँड्नुभयो। हिँडिसकेपछि राजा भरतले न उहाँको शरीर जीवनको उत्तरार्धमा आइसकेको अवस्था थियो, जर्जर अवस्थामा थियो, अन्तिम अवस्था भएको हुनाले त्यही मृगको तिष्ठा मृगतिष्ठा त्यही मृगको चाहिँ त्यही मृगको बच्चाको चाहिँ तिष्ठामा नै उहाँले आफ्नो जीवन यही कालीगण्डकीमा समर्पण गर्नुभयो। गरिसकेपछि अन्त्य सागतिमती भनेअनुसार अन्तिम अवस्थामा जति अन्तिम अवस्थामा जो मान्छेको मन जसप्रति बढी आसक्त हुन्छ त्यही नै त्यसको जन्म हुन्छ भन्ने जुन शास्त्रको प्रमाण अनुसार राजा भरतको
भारत राजा भरत अन्त्यम अवस्थामा भगवान्प्रति मन जानुपर्ने थियो, तर गयो किमा मृगको बच्चाप्रति मन गएको हुनाले उहाँले दोस्रो जन्म मृग बनेर यो जुन कालन्जर पर्वत यतादेखि यो पर्वत जङ्गल छ यो जसलाई कालन्जर पर्वत भनेर भनिन्छ, यो कालन्जर क्षेत्रमा यही कालन्जर क्षेत्रमा राजा भरत मृग बनेर यही कालन्जर पर्वतमा राजा भरत विचरण गर्न लागे। विचरण गर्दै गर्दै गर्दा गर्दा उनी राजाको भरतको मनमा लाग्यो, एक दिन लाग्यो, ओहो म त पूर्व जन्मको चाहिँ जुन देशको राजा त्यस्तो वैभवशाली राजा ऐश्वर्यमा त्यस्तो ऐश्वर्य राज वैभव छोडेर पनि छोडेरमा यस पवित्र पुण्यभूमि जुन विश्वमा एउटै मात्र नदी छन् काली गण्डकी, जुन नदीमा शालिग्राम भगवान् पाइनुहुन्छ, साक्षात् भगवान् श्रीहरिको निवास स्थल भनेको चाहिँ त्यो श्रीमा भगवान् श्रीहरि नै शालिग्राम शिलाको रूपमा यस कालीमा यस काली गण्डकीमा निवास गर्नुपर्छ। यस पवित्र पुण्यभूमि र त्यसमा यो गरेश्वर क्षेत्र पुलाश्रम क्षेत्र यस क्षेत्रमा आएर मैले चाहिँ भगवत प्राप्त गर्नु थियो, भगवान्सँग साक्षात्कार गर्नुपर्ने थियो, तर हुन पर्यो कि भन्दा एउटा मृगको मायाको मोहमा फसेर म मृग बनेर यस कालन्जर क्षेत्रमा यो कालन्जर पर्वतमा म पशु भनेर घुमिरहनु परेको छ भन्ने उहाँको मनमा लागिसकेपछि अनि फेरि राजा भरत त्यही मृगरूपी जुन शरीरलाई लिएर यही काली गण्डकीको किनारमा घाँटीभन्दा तलको भाग जलमा डुबाएर योभन्दा माथिको भाग काली गण्डकीको किनारमा राखेर उहाँले चाहिँ भगवान्को नाम स्मरण गर्दै हरे राम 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 हरे कृष्ण कृष्ण हरे हरे आदि भगवान्का नामहरू उच्चारण गर्दै उहाँले आफ्नो शरीर यो मृगरूपी जुन शरीर यही काली गण्डकीमा विसर्जन गर्नुभयो। विसर्जन गरेपछि अनि श्रीमद् भागवतको पञ्चस्कन्दको व्याख्या अनुसार अङ्गिरास गोत्रमा जड भरतको उच्च ब्राह्मण कुलमा जड भरतका रूपमा जन्म लिनुभयो र राजा भरत मृगरूपी भरत र जड भरत तिनै जन्म यसै क्षेत्रमा भएर यसै क्षेत्रमा नै राजा भरतले साधनको सलो साधनको भूमि तपोभूमि ज्ञानको भूमि यसैलाई नै अपनाएर राजा भरतले भगवत साक्षात्कार गरेको चाहिँ पवित्र पुण्यभूमि भनेको गलेश्वर धाम, जहाँ विश्व गलेश्वर धाम अहिले चाहिँ यस गलेश्वर धामलाई विश्वकै अलौकिक तीर्थस्थल भनेर हामीले भनेर प्रसिद्ध छ र चाहिँ जहाँ मुक्तिनाथ भगवान्को मुख्य प्रवेशद्वार पनि यसै द्वार मुक्तिनाथ भगवान्को दर्शन गर्नको लागि पनि यहाँ धेरै क्षेत्रहरू छन्, दामोदर कुण्ड, मुक्तिनाथ रिखार क्षेत्र, यसै धौलागिरी, नीलगिरी लगायतका विभिन्न ठुल्ठुला पर्वतहरू छन्। यस क्षेत्रमा यस पुण्यभूमिहरूमा दर्शन गर्नको लागि पनि गणेश्वरको मार्ग हुँदै जानुपर्ने भएको हुनाले यसलाई मुक्तिनाथ भगवान्को मुख्य दामोदर भगवान्को रिखा क्षेत्रको मुख्य प्रवेशद्वारको रूपमा यो प्रसिद्ध छ। यसै यो क्षेत्रमा साक्षात् भगवान् गणेश्वर महादेव साक्षात् शालग्राम शिलाको रूपमा यहाँ स्वयं प्रकट हुनुभएको छ। अघि नै मैले भने गणेश्वर आदि बाय शालग्राम स्वरूपणी प्रणतहक्लेश्वर नाचाय गलेशाय नमो नमः। गणेश्वर भगवान् कस्तो स्वरूपमा यहाँ विराजमान हुनुहुन्छ भन्दा समस्त भक्त सज्जनहरूको कल्याण गर्नको लागि शालग्राम शिलाको रूपमा चाहिँ यहाँ चाहिँ भगवान् स्वयं आफै प्रकट हुनुहुन्छ, जसले जुन यो दीप्तिबाट दर्शन सुन्नु देख्नुभएका तर हेरिरहनु भएको छ भनेदेखि अवश्य पनि एकचोटि गणेश्वर भगवान्को दर्शन गर्नको लागि यहाँहरू आउनुहोला। यहाँ यी बसी तपाईँ यहाँ भगवान् गणेश्वर भगवान्को दर्शन श्रद्धा भक्ति दर्शन पूजन गर्नाले सम्पूर्ण मनोकाङ्क्षाहरू पुरा हुनेछन् पुर्याउँछन् भन्दै यहाँको चाहिँ देवटीबाट म बिदा हुन चाहन्छु। नमस्कार। समस्त दीप टेलिभिजन हेरेर बस्नुभएका लाखौँ लाख श्रद्धालु समादरणीय सज्जन भक्त महानुभावहरू, यहाँहरूलाई हामी निरन्तर रूपमा गलेश्वर धाम बेनी नगरपालिका वार्ड नम्बर 9 मेग्दीबाट यहाँका हरेक गतिविधिहरू यहाँहरूलाई हामी अवलोकन गरिरहेका छौँ र यस क्षेत्रको तीर्थको विषयमा विविध जानकारीमूलक सूचनाहरू यहाँका बिचमा हामीले चाहिँ प्रस्तुत गरिरहेका छौँ। 108 धार्मिक तीर्थहरूको प्रचार कर्म अन्तर्गतको हाम्रो 14 नम्बरको यो कर्म यहाँ हामीले आरम्भ गरेका छौँ र जो विषयमा हाम्रो अत्यन्तै आबाल ब्रह्मचारी श्रीवास कृष्णदास ब्रह्मचारी प्रभुजी महाराजज्यू जसले यो सङ्कल्प लिनुभयो 108 तीर्थको प्रचार गर्ने महान अभियान सङ्कल्प लिनुभयो, स्वामीजीबाट पनि सुन्दर उद्बोधनहरू रहे, सुन्दर कर्महरू अगाडि बढे र यस मन्दिरका सहायक पुजारीज्यूबाट पनि रह्यो र यस मन्दिरका प्रमुख पुजारी गुरुज्यूबाट पनि यहाँका विषयमा धेरै अवगत ज्ञानका कुराहरू हामीले लिन पायौँ। यतिखेर हामी बिचमा यतिखेर गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष
अत्यन्तै आदरणीय व्यक्तित्व, सामाजिक धार्मिक व्यक्तित्व, जसले यो क्षेत्रलाई अत्यन्तै सशक्त ढङ्गबाट, अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढाउनको लागि, यो क्षेत्रलाई धार्मिक तीर्थ अन्य क्षेत्रसँग जोड्नको लागि अहोरात्र खटेर आज पनि निकै व्यस्तता समय बावजुद पनि हामी आएको यो जानकारी प्राप्त गर्ने लगतै उहाँले बडो आफ्नो सुन्दर समय यहाँ प्रदान गर्नुभएको छ। अत्यन्तै परमादरणीय व्यक्तित्व बेनी नगरपालिका वार्ड नम्बर 5 म्याग्दी निवासी श्री माधव प्रसाद रेग्मीजी हुनुहुन्छ। उहाँ यसै क्षेत्र विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। आदरणीय अध्यक्षजीलाई यहाँलाई हार्दिक सम्मान स्वागत गर्न चाहन्छु। गलेश्वर धाम नेपालको उत्तराखण्ड हिमवत पर्वत खण्डमा बेनी नगरपालिका वडा नम्बर 9 गलेश्वर धाममा अवस्थित गलेश्वर महादेवको मन्दिर यहाँ अवस्थित छ। यो पवित्र तीर्थस्थल मुक्तिनाथ धामको प्रवेशद्वार हो र जहाँ भगवान शिवको चाहिँ जुन शिवलिङ्ग छ त्यो स्वयं उत्पत्ति ज्योतिर्लिङ्ग हो। यो 9 रोपनी शिलामा अवस्थित छ। यो कुनै बनावटी होइन, यो पृथ्वीको गर्भबाटै भगवान उत्पत्ति हुनुभएको हो र त्यसैले यो क्षेत्र अति पवित्र छ। रघुगङ्गा र कालीगङ्गाको चाहिँ सङ्गमस्थलमा अवस्थित यो चाहिँ क्षेत्रमा भारतवर्षका चक्रवर्ती राजा भरत राजाले चाहिँ यहाँ 3 तपस्या गरेर 3 पटकसम्म तपस्या गरेर चाहिँ मुक्ति पाएको ठाउँ पनि यो हो र महादेवले सतीदेवीलाई यहाँ बोकेर पृथ्वी परिक्रमा गर्दा सतीदेवीको गला पतन भएरको ठाउँ पनि यो हो। गालव ऋषिले तपस्या गरेको पनि ठाउँ यो हो। त्यसैले यो अति पवित्र तीर्थस्थल हो र जहाँ चाहिँ विभिन्न धार्मिक अनुष्ठानहरू रहेका छन्। राजा भरतको चाहिँ शालिक पनि यहाँ अवस्थित छ। यहाँ जलकुण्ड छ जहाँ चाहिँ पानीको कुनै स्रोत छैन। यहाँ चाहिँ जस्तोसुकै खडेरी परे पनि यहाँबाट चाहिँ पानी चाहिँ घटेर जाँदैन। र सबभन्दा महत्त्वपूर्ण गर्दा हाम्रो चाहिँ यो जहाँ चाहिँ मन्दिर अवस्थित छ त्यहाँ भगवान्को चाहिँ ज्योतिर्लिङ्ग चाहिँ स्वयं उत्पत्ति भएको भगवान् ज्योतिर्लिङ्ग छन् र यहाँको पूजा आज त्यहाँबाट हुन्छ। जहाँ चाहिँ जल चढाइन्छ सिधै त्यो जल चाहिँ काली गण्डकीमा चाहिँ पुग्छ यो चाहिँ जलबाटै। त्यसैले यो तीर्थस्थलको चाहिँ एउटा संस्थागत रूपमा विकास गर्नको लागि यहाँ हाम्रो चाहिँ गलेश्वर शिवालय क्षेत्र विकास कोष भन्ने एउटा समिति चाहिँ वैधानिक समिति चाहिँ गठन गरिएको छ र यस अन्तर्गत चाहिँ हामीले एउटा संस्कृत विद्यालय पनि स्थापना चलाएका छौँ, अन्न क्षेत्र चलाएका छौँ, वृद्धाश्रम चलाएका छौँ र यी सबैको संरक्षण चाहिँ हाम्रो मूल समितिबाटै हुन्छ र हाम्रो उद्देश्य विशुद्ध धार्मिक प्रवृत्ति मान्छेमा चाहिँ धर्मको जागृत होस्, यहाँ आएर तपस्या गरेर यहाँ आएर चाहिँ सिद्धि प्राप्ति गरेर यो जुनीलाई यो जन्मलाई चाहिँ सफल पार्नु सम्पूर्ण चाहिँ भक्तजनहरूलाई म यहाँ पार चाहिँ अनुरोध गर्छु। र अर्को कुरा, कुनै पनि धार्मिक क्षेत्रमा एउटा आर्थिक पारदर्शिताको कुरा हुन्छ। हाम्रो यहाँ चाहिँ चढाएका जति पनि भेटीहरू छन् ती चाहिँ सबै हामी सङ्कलन गरिन्छ। त्यो सङ्कलन गरेपछि बाकसमा चाहिँ सिलबन्दी हुन्छ र एउटा ठुलो चाहिँ समूहको बिचमा चाहिँ हामी चाहिँ त्यसलाई गन्त्य गर्छौँ र त्यसलाई तत्काल विभिन्न सञ्चार माध्यमका तर्फबाट चाहिँ हामी त्यसलाई प्रकाशित गर्छौँ र हाम्रो चाहिँ आर्थिक जुन चाहिँ व्यवस्था छ त्यो पारदर्शी छ र सही ठाउँमा सही कुरामा यहाँको भौतिक पूर्वाधारको विकासमा होस्, चाहे चाहिँ वृद्धाश्रम सञ्चालनमा होस्, चाहे अन्न क्षेत्र सञ्चालन होस्, चाहे चाहिँ विद्यालय सञ्चालन होस् र कुनै किसिमका चाहिँ निर्माणको कार्यमा पनि हामीले यहाँको आर्थिक स्रोत चाहिँ परिचालन गर्ने गरेका छौँ। र यहाँको चाहिँ जुन चाहिँ यो चाहिँ यो पवित्र चाहिँ टिभी हो, यसबाट चाहिँ हाम्रो यो गलेश्वर धामको प्रचार प्रसारको लागि चाहिँ म अनुरोध गर्छु। साथै यहाँसँग जोडिएको चाहिँ यहाँबाट लगभग चाहिँ 5 किलोमिटर उत्तरतर्फ चाहिँ यहाँ पौलस्थ्य आश्रम छ जहाँ पुलस्थ्य पुल ऋषिले तपस्या गर्नुभएको हो। मानव सृष्टिको उत्पत्ति त्यहीँबाट भएको हो। पुलस्थ्य ऋषिले चाहिँ हवन गर्नुभएको चाहिँ हवन कुण्ड पनि त्यहाँ यद्यपि छ, त्यहाँ चरु पनि पाइन्छ र यसरी चाहिँ जोडिएको चाहिँ छ। यसरी भक्तजनहरू जो चाहिँ मुक्तिनाथ जानुहुन्छ उहाँहरू कि त यहाँ प्रवेश यहाँ दर्शन गरेर मुक्तिनाथ जाने अथवा मुक्तिनाथ फर्केर यहाँ दर्शन गर्ने, एकपल्ट पनि दर्शन गर्नु भने मुक्तिनाथ यात्रा पनि सफल हुँदैन। तर त्यसैले यो धार्मिक चाहिँ स्थल हो। यो धार्मिक स्थलमा सबै भक्तजनहरूले सहृदयताका साथ विभिन्न निर्माणमा चाहिँ जस्तो हेर्नुहोस् यहाँ चाहिँ यो यज्ञशाला छ,
यी धर्मशाला छन्, यहाँ चाहिँ यो 108 चाहिँ शिवलिङ्ग छन्, धाराहरू छन्, यी सबै भक्तहरूले चाहिँ आफू चाहिँ समर्पण गर्नुभएको चाहिँ त्यो आर्थिक सहयोगबाट चाहिँ निर्माण भएको हो। अरू केही भन्नु मैले यो यो पवित्र तीर्थस्थल हिन्दू धर्मावलम्बीको लागि अति महत्त्वपूर्ण छ भन्ने कुरा त हालै यो हाम्रो कालीगण्डकी जहाँ हाम्रो चाहिँ यो शिवालय मन्दिरको चाहिँ परिस्थिति चाहिँ छेउमा र कालीगण्डकीबाट दुईवटा शिला चाहिँ अयोध्या पठाइएको छ। ती शिला हाम्रो यही चाहिँ हाम्रो परिसरभित्र नै ल्याएर पूजाआजा गरेर भक्त भजन कीर्तनका साथ हामीले सङ्कल्प गऱ्यौँ, पूजा गऱ्यौँ र हामी यहाँबाट चाहिँ जनकपुर पठाइयो। जनकपुरबाट चाहिँ अयोध्या पुगेको छ, जहाँ चाहिँबाट चाहिँ रामको चाहिँ के भन्थ्यो बाल अवस्थाको चाहिँ एउटा मूर्ति चाहिँ निर्माण गर्ने भन्ने कुरा छ। त्यसको साथसाथै जनकपुर धामका मठमा हामीलाई पनि एउटा चाहिँ शिवलिङ्ग स्थापना गर्ने चाहिँ एउटा चाहिँ शिला चाहियो भनेर उहाँहरूले पनि एउटा शिला लिएर जानुभएको छ र त्यो चाहिँ जनकपुरको उसमा चाहिँ त्यो स्थापना भएको छ। अस्ति मात्रै हाम्रो यहाँको चाहिँ टोली धार्मिक टोली यो शिवालय छेपेकोसबाट भ्रमण जानुभएको थियो, उहाँहरूले त्यहाँ चाहिँ जनकपुरमा दर्शन गरेर फर्कनुभयो, त्यहाँ शिला चाहिँ देखिएको थियो र यो शिलाले हामीले चाहिँ त्यहाँ पठाउँदाखेरि हाम्रो जानकी मन्दिर र अयोध्यासँग हाम्रो चाहिँ सम्बन्ध अझ मजबुत भएको छ र ती शिलाहरू जहाँ चाहिँ अध्ययन गर्दाखेरि भौगोलिक विद्वानले अथवा चाहिँ यो पुरातत्त्वविदले संस्कृतविदहरूले अध्ययन गर्दा 10,000 वर्ष पुराना चाहिँ ती चाहिँ शिलाहरू चाहिँ प्रमाणित भए। त्यसबाट चाहिँ अब जुन भारतमा चाहिँ यो यो राम मन्दिर बन्दैछ, त्यो राम मन्दिरमा चाहिँ हाम्रो भगवान् रामको चाहिँ मूर्ति बाल अवस्थाको चाहिँ मूर्ति चाहिँ कुँदेर त्यहाँ राखियो भनेपछि यो क्षेत्रको नै एउटा प्रख्याति हुँदैछ। साथै त्यहाँबाट आउनुभएका चाहिँ खास गरेर नेतृत्व गरेर चाहिँ विमलेन्द्र नेति पूर्व मन्त्री आउनुभएको थियो, उहाँले चाहिँ अब त्यो शिला यहाँबाट लैसकेपछि यो क्षेत्रलाई अरू चाहिँ धार्मिक पर्यटक चाहिँ क्षेत्रको विकास गर्नको लागि एउटा गुरु योजना चाहिँ बनाउने भन्नुभएको छ। त्यसमा पनि हामी सम्म भइरहेका छौँ र यो शिला यहाँ जुन पाइयो, हाम्रो जुन पठाइयो, यो कालीगण्डकीमा चाहिँ शिला पाइन्छ भन्ने कुरा, शालिग्राम पाइन्छ भन्ने कुरा, यसरी चाहिँ अयोध्याबाट चाहिँ यो शिला लिन आउने कुरा, भारत सरकारको अनुरोध, नेपालको सरकारको चाहिँ केन्द्रीय सरकारको मन्त्री परिषद निर्णय, गण्डकी प्रदेशको चाहिँ सरकारको चाहिँ मन्त्री परिषद निर्णय, विजयनगरपालिका निर्णय, विभिन्न निर्णय हुँदै चाहिँ यसलाई भव्यताको साथ पूजाआजा गरेर चाहिँ हामीले यहाँबाट पठाइएको शिला दुईवटा शिला अत्यन्तै पनि समादरणीय जति पनि दिप टेलिभिजन हेरेर बस्नुभएका श्रद्धालु भक्तमान बाबुहरू, यतिखेर हामीलाई बडो सुन्दर ढङ्गबाट गलेश्वर शिवालय क्षेत्र विकास कोषका अध्यक्ष अत्यन्तै आदरणीय व्यक्तित्व परमादरणीय श्रद्धेय माधव प्रसाद रेग्मीज्यूले यहाँका सुन्दर विषयहरूमा हामीलाई जानकारी प्रदान गर्नुभयो, उहाँप्रति विशेष आभार कृतज्ञ भाव हजुरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँहरूले चाहिँ यो अवसर दिनुभयो र यहाँहरूको चाहिँ यस्ता बाल ब्रह्मचारी यहाँहरू जस्तो चाहिँ अब भक्त एउटा चाहिँ धार्मिक प्रवृत्तिले चाहिँ आफूलाई जीवन समर्पित हिँडेर यस्ता व्यक्तित्वहरूलाई भेट्न पाउँदा, दर्शन गर्न पाउँदा म आफूलाई कृत्य आफूलाई चाहिँ एकदम गौरव सम्झेको छु र यो भगवान् गलेश्वरलाई यहाँहरूको चाहिँ उज्जवल भविष्यको लागि चाहिँ प्रार्थना गर्छु। पक्कै पनि टेलिभिजन हेरेर बस्नुभएका समादरणीय सज्जन भक्त महानुभावहरू, मुक्तिका अधिष्ठा मुक्तिका दाता मुक्तिनाथ भगवान्को परम दर्शन गर्न गइरहँदा एकपल्ट हामीले गलेश्वर भगवान्को दर्शन गरेर या त मुक्तिनाथको दर्शन गरिसके पश्चात गलेश्वर भगवान्को दर्शन गरेनौँ, यहाँ आएर एकपल्ट भगवान्को चरणमा परेनौँ भने मुक्तिनाथ दर्शन गरेको तपाईँको त्यो अधिक मात्रामा त्यो फल प्राप्त नहुन पनि सक्छ भन्ने कुराहरू हाम्रा गुरुजीहरूबाट पनि हामी अगाडि पक्कै पनि श्रवण गरेका छौँ। यो अत्यन्तै सुन्दर पवित्र पावन पुण्यभूमिबाट यहाँलाई हामीले ऐतिहासिक दृश्यहरू, यहाँका दिव्य कर्महरू, यहाँलाई हामी अनुष्ठानहरू यहाँलाई हामी देखाइरहेका छौँ, यहाँहरूले निहालिरहनु भएको छ र आशा छ देश विदेशबाट रहनुभएका श्रद्धालुहरूले यो सुन्दर पवित्र अब यो भिडियो हेरिसकेपछि यो पवित्र भूमिमा यो पवित्र कर्ममा यहाँहरूको पनि हातेमालो गर्दै अगाडि बढ्नुहुनेछ र सुन्दर यस क्षेत्रका आदरणीय व्यक्तित्वहरू, गलेश्वर शिवालय क्षेत्र विकास समितिका आदरणीय व्यक्तित्वहरूले पनि अझ परिष्कृत ढङ्गबाट, अझै सुव्यवस्थित ढङ्गबाट, अझै अत्यन्तै सुन्दर ढङ्गबाट यो क्षेत्रलाई, यो भूमिलाई अगाडि बढाउनुहुनेछ र यसको लागि तपाईँ हामी हरेक जन हामी वैदिक धर्मावलम्बीहरूको साथ हात अवश्यमेव रहनेछ र अब हामीले अब केही छोटो समय रुद्राभिषेकको कर्महरू यहाँहरूका बिचमा टेलिभिजनको बिचमा हामी प्रस्तुत गर्नेछौँ। तत्पश्चात पुनः पुनः यहाँका कर्महरूलाई हामी बिट मार्दै अगाडिका कर्म हामीले 15 अनुष्ठान पितृतीर्थ
कागबेनी तीर्थमा यहाँहरूलाई हामी चाहिँ अवश्य मेरो लिएर जानेछौँ भन्दै आउनुहोस्। अब केही क्षणबाटै यहाँहरूलाई हामी रुद्राभिषेकका पर्वहरूमा सहभागी बनाउनेछौँ। समादरणीय भक्तबहादुर पनि हामी गणेश्वर भगवान्को समीपमा छौँ। यद्यपि भित्र खिच्न पाइन्छ कि हामीले विशेष अनुरोध गरेर अध्यक्षजी पूजाज्यूहरूलाई विशेष अनुरोध गरेर भित्र एकछिन भए पनि खिच्ने वातावरण मिलाएका छौँ, ताकि दिव्य टेलिभिजनका हाम्रा जति पनि नियमित श्रोताहरू हुन्छ उहाँहरूले प्रत्यक्ष भगवान् गणेश्वरको दर्शन गर्न पाउनुहोस् भनेर र हामीले हजुरहरूलाई दर्शन पनि गराउँदैछौँ। यद्यपि यहाँ भित्र खिच्न चाहिँ मनाइदिन्छ, तैपनि हाम्रो विशेष पूजाज्यूहरू र हाम्रा समस्त समितिका महानुभावहरूले हुन्छ केही क्षण खिचेर देखाउनुहोस् न त यस्तो अब अवतारलाई भगवान्सँग जोड्ने कार्यमा किन हामीले चाहिँ नदिने भन्ने हिसाबले उहाँहरूले गर्नुभयो। हामी यहाँ विधिवत रूपमा पाठसहित सङ्कल्पसहित पाठ र रुद्राभिषेक चाहिँ गर्दैछौँ। हरेक शुक्लपक्षे अद्यः सप्तम्यां शुभपर्वणि पुण्यतिथौ तथा च काली गण्डकी नद्याः पवित्रसन्निकटे समस्तदेवीदेवालयानां सन्निधौ अद्यः तथा च श्री 108 तीर्थयज्ञस्य पञ्चदशयज्ञानन्तर्गतः श्रीकलेश्वरमहादेवस्य यथा लब्धोपचारद्वारा तथा च समस्तभक्तानां समस्तपितॄणां वैकुण्ठलोक अवाप्तये तथा च समस्तभक्तस्य कामनाया श्रीपरिपूर्णतासिद्ध्यर्थं समस्तभक्तस्य मनोकामना परिपूर्णतासिद्ध्यर्थं यथा लब्धोपचारद्वारा तथा श्रीजलाभिषेकद्वारा श्रीकलेश्वर धाम कलेश्वर महादेव प्रसन्नकरणार्थे श्रीरुद्राभिषेक कार्यम् अहं करिष्ये वा वयं करिष्यामहे। ॐ जजाग्रतो दूरमुदैति दैवं तदुसुप्तसदैवैति दोरङ्गमञ्ज्योतिकाञ्ज्योतिरेकं तन्मे मनः शिवसङ्गमस्तु। हरिः ॐ नायकिमान गोकमानस्मे कोरिकः मा
Thank you.
Thank you.
Thank you.
Om Namo Shivaya.
Thank you.
हामीले यति जलसम्म रहेर यहाँलाई बडो सुन्दर बडो दिव्य बडो ऐतिहासिक ढङ्गबाट 108 यज्ञ अन्तर्गतको यो सुन्दर 14 अनुष्ठान 14 यज्ञ यहाँहरूका बिचमा हामी जोड्यौँ बडो सुन्दर ढङ्गबाट बडा यहाँको समितिका आदरणीय व्यक्तित्वहरूले हामीलाई भित्रैबाट त्यो रुद्राभिषेकको कर्मलाई पनि निहाल्ने एउटा सुन्दर ऐतिहासिक अवसर बनाइदिनु भयो। विशेष सम्मानकृत केभाव गलेश्वर शिवालय क्षेत्र विकास कोषका सम्पूर्ण अध्यक्ष लगायत पदाधिकारीज्यूहरूलाई विशेष सम्मान धन्यवाद व्यक्त गर्न चाहन्छौँ। बहुत सौहार्दपूर्ण वातावरणमा हामीले 14 अनुष्ठान कार्यलाई अगाडि बढाउन सफल बन्यौँ र मैले विशेष आग्रह गर्न चाहन्छु, यति सुन्दर हेर्नुहोस् त, कति सुन्दर, यति जहिलेसम्म यहाँले यति आनन्दताका साथमा यो अनुष्ठानलाई निहाल्नु भएको छ, यो अनुष्ठान कति दिव्य बनेको छ। साँच्चै तपाईँ पनि छुट्नुभयो कि यो अनुष्ठान तपाईँ हामी सबैको अनुष्ठान हो। यो अनुष्ठानलाई सफल पार्नको लागि तपाईँ हामी सबै अगाडि बढ्नुहुन्छ। एउटा अत्यन्त आबाल ब्रह्मचारी स्वामीजीले लिएको सङ्कल्प, प्रभुले लिएको यो सङ्कल्प, यसलाई साकार गराउनु तपाईँ हामी सबैको कर्तव्य हो, दायित्व हो। यही कर्तव्य दायित्वलाई बोध गर्दै अगाडि बढ्नु छ र पक्कै पनि सबै क्षेत्रबाट यहाँहरू जोडिनु भएको छ, हरेक क्षेत्रबाट यहाँहरूले यसको ऐतिहासिक लाभ उठाउन पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि यदि होइन यसभन्दा अगाडिका अनुष्ठानमा म पनि जोडिन पाए हुन्थ्यो, यस्ता सुन्दर कर्महरूमा म पनि अगाडि बढ्न पाएँ, मेरा पितृका लागि मेरा पूर्वजका लागि मैले पनि केही गर्न पाएँ हुन्थ्यो भने यहाँको भावना यहाँहरूको कामना छ भने टेलिभिजनको स्क्रिनमा दुईवटा नम्बर राखिएका छन्, त्यो नम्बरको बाटो भएर यहाँहरू जोडिन सक्ने कुरा पनि मैले विशेष निवेदन यहाँहरूलाई गर्न चाहन्छु र विशेष यो ऐतिहासिक दिव्य बसाई ऐतिहासिक बन्यो र स्वयं प्रभुजी स्वयं आफै यहाँहरूको कर्ता बनेर यहाँहरूको प्रतिनिधित्व गरेर आफू स्वयंले तपाईँको चाहिँ सङ्कल्प पढ्दै र स्वयं तरिका अत्यन्तै महत्त्वपूर्ण ढङ्गबाट कर्मलाई अगाडि बढाउनु भएको छ। यस्तो तपाईँको चाहिँ अवसर त फेरि हेर्नुहोस् बारम्बार कहिले पनि प्राप्त हुँदैन। यो त ऐतिहासिक हो, यो त अत्यन्तै जन्मान्तरको कृपा पुण्य उदय भएका कारणले गर्दा आज यस्तो दिव्य अवसर प्राप्त गरेका छौँ। यस्तो अवसरबाट हामी कोही पनि वञ्चित हुनुहुँदैन। यहाँ यसपालि गलेश्वरमा जोडिन पाएनौँ यसमा पिर नगर्नुहोस्, केही यो यसको पुण्य पनि यहाँहरूलाई जति टेलिभिजन हेर्नु भएको छ यहाँका परिवार यहाँका पितृहरू सबैलाई यसको पुण्य मिलोस्, हामी यही कामना यही चाहना भाव गर्न चाहन्छौँ र यसबाट अगाडिका कर्महरूमा यहाँहरू जोडिएर यसको लाभ यसको ऐतिहासिकता प्राप्त गर्नको लागि म विशेष निवेदन गर्दै र अत्यन्त यतिखेर हामी बिचमा आवाल ब्रह्मचारी श्रीवास कृष्णदास ब्रह्मचारी प्रभुजी महाराजजी हामी बिचमा हुनुहुन्छ। पक्कै पनि महाराजजी यो सुन्दर यो ऐतिहासिक अनुष्ठान हामी बिहानैदेखि यो अत्यन्तै लामो समय लगाएर अनुष्ठान हामी गऱ्यौँ र अत्यन्तै प्रचण्ड गर्मी घाम पनि थियो, पहाडको यात्रा भए तापनि गर्मी निकै भएको थियो किनकि त्यति सानो कुरा छैन त्यो 12-1 बजेको गर्मी घाममा जलिरहेको अग्नीलाई तपाईँको पञ्च अग्नि ताप गर्ने हुन त ब्राह्मणले नै हो होइन, त्यही पनि त्यो अग्निको साथमा बाहिरको त्यो हावाले गर्दा धुवा भित्र रमलिएको त्यो यावत दुःख अप्ठ्यारो स्थिति परिस्थिति हुँदाहुँदै पनि हामीले बडो विधिसङ्गत ढङ्गबाट कर्मलाई अगाडि बढायौँ र समग्र रूपमा आज गलेश्वर धामको 14 अनुष्ठानलाई स्वामीजीले कसरी लिनुभएको छ? विशेष त हामीले सोचेभन्दा धेरै सहज र वास्तवमा भगवान् गलेश्वरको विशेष कृपा, यो सोचिएको पनि थिएन कि भगवान्को प्रत्यक्ष दर्शन हामीले टेलिभिजनका माध्यमबाट गराउन सक्छौँ सबैलाई भनेर, किनभने आउँदै गर्दा भित्र बाहिर सबैतिर सूचना थियो। यद्यपि यहाँका पुजारी गुरुहरू र समितिको सँगको विशेष अनुरोध पश्चात उहाँहरूले अनुग्रह गरेर, वास्तवमा यो अनुग्रह उहाँहरूले कृपा गरेर वास्तवमा हाम्रा समस्त भक्तहरूलाई भित्रै साक्षात भगवान् गलेश्वर सदाशिव शम्भो भगवान्को चाहिँ हामीले प्रत्यक्ष अभिषेक गर्ने स्वयम्भू विग्रह, यस्तो होइन कि हामीले अब घर घरमा गरेकै छौँ होइन, शिवलिङ्ग ल्याएर राखेका छौँ गरेका छौँ, श्रावणभरि यसै पनि गर्छौँ अनि भदौमा लगेपछि सेलाइदिन्छौँ, त्यो हिसाबको स्थान होइन यो। वास्तवमा यो स्वयम्भू मतलब जो भ्रूणबाट प्रकट हुनुभएको होइन, अथवा कसैले स्थापित गरेको कसैले प्रकटित गराएको होइन, स्वयं आफै प्रकट हुनुभएको,
र अघि पनि हामीले सुन्यौँ यहीँ माथि पुलस्य ऋषिको आश्रम पनि छ, जहाँ यद्यपि अहिले पनि उहाँले हवन गर्ने ठाउँ थियो त्यस्तै स्थितिमा छ। भने हामी यो क्षेत्रमा रहेर तपस्या गर्दा गर्दै, यो क्षेत्रमा वास्तवमा तपस्या नै हो यो पनि, किनभने कुनै पनि प्रकारका कार्यहरू आफ्नो चाहिँ यो भोगबाट उपरत भएर गरिने कुनै पनि कर्महरू तपस्या नै हो। र भगवान् शङ्करको विशेष कृपा भयो, हामीले भित्रै यसरी अभिषेक गर्न पायौँ। भगवान् गणेश्वरसँग विशेष प्रार्थना गर्छौँ, समस्त जति पनि संसारमा जीव जगत छ सबको भगवान् शङ्कर, यसै पनि भगवान् शङ्करलाई पशुपतिनाथ भनिन्छ कि, समस्त पशुवृत्ति भएका व्यक्तिहरूलाई पनि जसले सहस्र रूपमा चाहिँ स्वीकारेर आफ्नो बनाउनुहुन्छ, त्यस्ता भगवान् गलेश्वरको समीपमा रहेर चाहिँ यो यज्ञ गर्ने सु अवसर प्राप्त भयो, रुद्राभिषेक गर्ने सु अवसर प्राप्त भयो। यसका लागि भगवान्प्रति वास्तवमा हामी चाहिँ कृतज्ञ हुनुपर्छ, र भगवान्प्रति चाहिँ हाम्रो यो प्रार्थना उहाँले सहस्र स्वीकार गरिदिनु भएकोमा, किनभने यदि भगवान्ले प्रार्थना स्वीकार गर्नुहुन्न थियो भने यस्तो सु अवसर प्राप्त नै हुँदैनथ्यो। यो सु अवसरका लागि भगवान्प्रति कृतज्ञ हुनुपर्छ हामी, र भगवान् यस्ता भूत भए पनि भगवान् श्री गलेश्वरसँग विशेष प्रार्थना गर्छौँ, समस्त जति पनि ब्रह्माण्डमा जीव जगत जति पनि छन् सबैलाई चाहिँ स्वीकार गर्नुहोस्, सबैको हृदयमा रहेका परमात्मा भगवान्ले चाहिँ सबैलाई सबै प्रकारका चाहिँ यो छ प्रकारका अरिहरू दुश्मनहरू हुन्छन्, काम क्रोध लोभ मोह मद मत्सर्य, यीबाट चाहिँ पुरा यीबाट चाहिँ उपरत उठाएर आफ्नो कृपा प्रदान गर्नुहोस्, सबैको यो आध्यात्मिक उन्नतिको हरिप्रीतिको हरिचरणको प्रीतिको मार्गलाई प्रशस्त गर्नुहोस्, र सबैलाई चाहिँ वास्तवमा हरिचरणको प्रीति प्राप्त होस्, श्रीनाम प्रभुप्रतिको आसक्ति प्राप्त होस्, र सबैलाई चाहिँ सबैका पितृ आदिको उद्धार होस्, सबैलाई भगवान् वैकुण्ठाधिपतिले चाहिँ कृपा गर्नुहोस्, स्वीकार गर्नुहोस्। भगवान् शङ्करसँग भगवान् गलेश्वरसँग विशेष यही प्रार्थनाका साथ साथमा हजुरहरूलाई हामी 108 तीर्थ यज्ञ गर्दै गर्दा हामी आज 14 यज्ञमा छौँ। 14 यज्ञबाट यद्यपि हामीसँग चाहिँ 94 यज्ञहरू बाँकी नै छन्, सबैजना चाहिँ सहभागिता जनाउनु होला, सहभागी बन्नु होला, किनभने यो यज्ञ सामान्यतया भन्दाखेरि हाम्रो चन्द्रकान्तजीले प्रभुजीले सङ्कल्प लिनुभयो भन्नुहुन्छ, तर यो हामी सबैको सङ्कल्प हो, यो मेरो मात्र सङ्कल्प होइन, यो समस्त जति पनि आफूले आफूलाई म हिन्दू हुँ, म वैदिक सनातनी हुँ, म ती वेदको अनुयायी हुँ, म भगवान् सदाशिव शम्भुको चाहिँ पशुपतिनाथ भगवान्को चाहिँ म अनुयायी हुँ, मुक्तिनाथ भगवान्को चाहिँ म अनुयायी हुँ भन्ने हरेक व्यक्तिको सङ्कल्प हो यो। यसकारण हामीले सङ्कल्प गरेको यज्ञ हामीले नै पुरा गर्ने हो, सबैजनाले सहभागिता जनाउनु होला, सबैजना जोडिनु होला। जय कृष्ण। पक्कै पनि स्वामीजी, अब विशेष गरेर हामीले 14 अनुष्ठानको करिब करिब हामी अन्तिम छेडमा छौँ। यो अनुष्ठान त्यति सहज छैन हो, अहिले हामीलाई साधन यहीँ आएको छ, हामी यो अहिले बिन्दुवासिनीमा हामीलाई मदिबेनीमा यहाँ गलेश्वरसम्म आइपुग्दा नि हामीलाई सहज बनेको छ। अब यसभन्दा माथिका यात्राहरू 15 अनुष्ठान 16 अनुष्ठान र हाम्रो 17 त्यसभन्दा अगाडिका अनुष्ठानहरू निकै जटिल छन्, र त्यसको सङ्कल्प हुन हामी सबैको सङ्कल्प हो, तर प्रभुजीलाई भगवान्ले निमित्त बनाउनु भयो, भगवान्ले त्यो स्वप्नमा तपाईँको त्यो एउटा कृपा अनुग्रह गर्नुभयो कि ताकि अब यो खालको कर्म अगाडि बढाउनु, ताकि त्यो कर्मले जगतको हित होस् र यहलोकमा भुक्ति र परलोकमा मुक्ति गति प्राप्त होस् र जति पनि ज्ञात अज्ञात पितृहरूको सबैको उद्धार होस् भन्ने भावनाका साथमा प्रभुजीलाई भगवान्ले यो निमित्त बनाउनु भएको छ। र जो प्रभुजी फेरि हामी सबैको साझा व्यक्तित्व हुनुहुन्छ, उहाँलाई भगवान्ले निमित्त बनाउनु भयो र उहाँले लिएको त्यो सङ्कल्प हामी सबैको सङ्कल्प, किनभने उहाँले बुवाका लागि लिने छैन, आमाका लागि लिने छैन, छोराछोरी सारा संसारलाई, जसले हेर्नुहोस् त आज प्रत्यक्ष रूपमा एउटा आफूले एउटा सारा संसारबाट एउटा वस्त्र शुद्ध त्यागेको व्यक्तिले जीवनमा कुनै पनि स्वार्थ छैन, स्वार्थ रहित भएर अत्यन्तै लोकको हितको लागि एउटा निस्किएको सन्त आज यति महान सङ्कल्पले अगाडि बढ्नु भएको छ। यो सङ्कल्प हाम्रो सङ्कल्प हो, यो प्रकल्प हाम्रो प्रकल्प हो, र स्वामीजीले लिएको यो सङ्कल्पलाई साकार गर्नुपर्छ भनेर आज देश विदेशबाट दीप टेलिभिजनको माध्यमबाट सबैले शङ्खनाद गर्नुभएको छ, सबैले साथ दिनुभएको छ। साँच्चै मेरा बाबा आमा दाजुभाइ दिदी, हामी वैदिक हौँ, हामी हिन्दू हौँ, हामी हाम्रा पूर्वजप्रति हामी वफादार छौँ, आमालाई माया गर्छौँ, बाबालाई माया गर्छौँ, र हाम्रा बाबाआमा त बेलैमा छोडेर जानुभयो, के गर्ने ठक्क बाबाआमा भइदिएको भए त अझै मैले कि बाबाआमाले केही गर्थेँ भनेर, यदि मुखले मात्रै होइन हामीले पक्कै पनि आज ती गएका बाबाआमाका लागि पनि यस्तै पवित्र पुण्यतीर्थबाट केही न केही गर्ने, कमसेकम एकपल्ट काली गण्डकीको जल हातमा लिएर तर्पण गर्ने महान अभियान, महान सङ्कल्प, हरेक तीर्थको लाभ पुण्य हरेक व्यक्तिले प्राप्त गर्ने यो महान कार्य हो, यो कार्यमा यहाँहरू जोड्नुपर्छ भन्दै अन्त्यमा स्वामीजी, यो 14 यज्ञको अन्तिम हामी क्षणमा आइसकेका छौँ। जाँदा जाँदै यो अन्तिम क्षणमा दीप टेलिभिजन हेरेर बस्ने श्रद्धालुलाई यहाँको सुन्दर शुभकामनाको लागि म विशेष आग्रह चाहन्छु। यात्रा हाम्रो यस पटकको यात्रा
भगवान् दामोदरको दर्शनसम्म दामोदर कुण्डसम्म रहेको छ। यद्यपि हामी सात दिन पितृतीर्थ कागबेनीमा रहनेछौँ, सम्पूर्ण भक्त भागवतहरूलाई भगवान् यो मुक्ति क्षेत्र वास्तवमा भगवान् शालिग्रामको विशेष कृपा अनुकम्पा रहोस् र सबैको जीवनमा सुख शान्ति समृद्धि सँगसँगै हरिप्रीतिको मार्ग प्रशस्त भएर जाओस् भगवान्सँग विशेष प्रार्थना छ। र सँगसँगै हामी सबैमा हाम्रा सनातन धर्म संस्कृति र हाम्रा शास्त्रप्रति चाहिँ अझ ज्यादाभन्दा ज्यादा श्रद्धा आस्था सँगसँगै वास्तवमा संसारमा आसक्ति खराब हो तर हाम्रो शास्त्रप्रति र धर्मप्रतिको आसक्ति चाहिँ सबैलाई बढ्दै जाओस्, किनभने संसारमा सार भएको वस्तु केही छ भने हाम्रा वैदिक शास्त्रहरू। यस कारण यो सार तत्त्वमा सार भौतिक तत्त्वहरूबाट यो सार भएको तत्त्वमा चाहिँ सबैको प्रीति बढ्दै जाओस्, जाग्दै जाओस्। विशेष त समीजीप्रति नमन भाव व्यक्त गर्दै सम्पूर्ण दिप टेलिभिजन हेरेर बस्नुभएका समादरी सज्जन भक्त महानुभावहरू, हामीले यतिन्जेलसम्म यहाँहरूलाई 14 अनुष्ठान गलेश्वर धाम बेनी नगरपालिका वडा नम्बर 9 म्याग्दीबाट यहाँलाई यो सुन्दर तपाईँको चाहिँ कर्महरू यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। यहाँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि पनि मैले विशेष गरेर त्यो टेलिभिजनको स्क्रिनमा रहेको नम्बरको बाटो भएर यहाँले हामीले अझै 15 अनुष्ठानबाट गर्नुपर्ने अरू बाँकी केही सल्लाह छन्, सुझाव छन्, हामीले अनुष्ठानलाई कुन ढङ्गबाट लाँदा अझ उपयुक्त हुन्छ र अनुष्ठानमा अझै जोड्नुपर्ने कुराहरू यदि केही छन् भने पनि यहाँहरूको सल्लाह र सुझाव हामी पूर्ण रूपमा प्रतीक्षामा रहेका छौँ। र तपाईँले यस्तै कर्मको अत्यन्त लाभ उठाउनको लागि, यस्तै पवित्र कर्ममा जोडिनको लागि टेलिभिजनको स्क्रिनमा रहेको नम्बर तपाईँहरूकै सेवाका लागि भएर राखिएको छ। तपाईँहरूकै पितृ उद्धार गर्ने, तपाईँ हामी सबैका ज्ञात अज्ञात पितृको उद्धार र हामीले यो लोकमा भुक्तेर प्रलोकमा मुक्ति गति प्राप्त गर्नका लागि यो सुन्दर यात्रा अभियान सङ्कल्पलाई लिएर हामी निरन्तर रूपमा घरि घाम छ घरि पानी छ तर पनि हामी एक रति एक प्रतिशत पनि हामी विक्षिप्त भएका छौँ, किनकि हामीलाई तपाईँहरूको आशीर्वाद छ, तपाईँहरूको त्यो शक्ति र ऊर्जा सामर्थ्य हामीलाई मिलेको छ र भगवान्को कृपा बनेको छ। त्यस कारणले गर्दाखेरि अब हामी त एउटा ठुलो तपाईँको नदीको बिचमा पुगिसकेका छौँ, त्यो नदीको बिचमा पुगेको यात्री अब पछाडि आउनु पनि त्यति नै मिहिनेत गर्नुपर्छ र अगाडि जान पनि त्यति नै मिहिनेत गर्नुपर्छ। हामी पछाडि आयौँ भने हामी असफल बन्न सक्छौँ, असफल हाम्रो नामको अगाडि जोडिन सक्छ, तर हामी त्यति नै मिहिनेत गरेर अगाडि बढ्यौँ भने हामीले सफलता जोडिन्छ हाम्रो नामको अगाडि। र मिहिनेत गर्नु त्यति नै छ हो, त्यही अभियान लिएर अगाडि बढेका छौँ, त्यही सङ्कल्प लिएर अगाडि बढेका छौँ। र विशेष यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, मेरी आमा मेरा बाबा याद गर्नुहोस् त, ती बाबा ती आमा जसले हाम्रा लागि अहो रात र अहो निष्ठा खटेर कति जीवना सङ्घर्ष गर्नुभयो, कति रात भोकै सुत्नुभयो होला, कति रात पानीमा भिज्नुभयो होला, कति रात हामीले पिसाब गरेको त्यो पिसाबमा सुतेर हामीलाई हुर्काउनु भयो होला। आज ती बाबा आमा साथमा हुनुहुन्न के भयो र, तर ती बाबा आमाका नामबाट यस्तै पवित्र तीर्थहरूमा केही न केही कर्म गर्ने महान कर्म हो, यस्तै तीर्थमा दिव्य कर्म गर्ने कर्म हो, यो कर्ममा जोडिने हाम्रो क्षण हो। त्यस कारणले गर्दा मेरो आग्रह छ, मेरो निवेदन छ, यहाँहरू सबै सबै जनलाई सबै सबै मनलाई विशेष विशेष आग्रह छ, निवेदन छ, साँच्चै सपूत हौ यदि देशका तिमी भनी माटो ली मुठीमा, सपूत हौ यदि देशका तिमी भनी माटो ली मुठीमा, आऊ पितृ उद्धार गर्ने सङ्कल्प लि हाम्रो अभियानमा, आऊ पितृ उद्धार गर्ने सङ्कल्प लि हाम्रो अभियानमा। यही वाणी यही उद्बोधन यही कर्म सँगसँगै हामीलाई 14 अनुष्ठानमा यहाँले बडो महत्त्वपूर्ण ढङ्गबाट साथ दिनुभएकोमा हाम्रा मुख्य यजमानजीहरू सङ्कल्पकर्ताजीहरू हाम्रा अत्यन्तै धेरै श्रद्धालु दिप टेलिभिजन हेरेर बस्नुभएका आदरणीय भक्त महानुभावहरू यहाँहरू सबै सबैप्रति विशेष आभार कृतज्ञ भाव व्यक्त गर्दै भर्खरै मात्र दिप टेलिभिजन हेर्नुभएका श्रद्धालु भक्त महानुभावहरू तपाईँहरू पनि अब रहेका 94 अनुष्ठान बाँकी छन्, ती 94 अनुष्ठानलाई सफल भनीभूत ढङ्गबाट सफल पार्नको लागि लाग्नको लागि अनुष्ठानको कृपा लाभ प्राप्त गर्नको लागि टेलिभिजनको स्क्रिनको नम्बरको बाटो भएर जोडिनको लागि म विशेष आग्रह गर्दै अबको हाम्रो यात्रा तातो पानी हुँदै हाम्रो सुन्दर तरिकाबाट बडो दिव्य ढङ्गबाट पितृतीर्थ कागबेनी धाममा गएर हामी एक हप्ताको त्यो सुन्दर अनुष्ठानलाई 15 अनुष्ठानका रूपमा हामी अगाडि बढाउँदै 16 अनुष्ठान मुक्तिका दाता अदृष्टा मुक्तिनाथ भगवान्को त्यो पवित्र काखबाट हामीले कर्म जोड्दै यहाँहरूलाई हामीले 17 अनुष्ठान अगाडि कर्महरू दामोदर कुण्ड जहाँ 42 किलोमिटर उकालो बाटो पहाडको बाटो र अत्यन्तै त्यो सुन्दर त्यति माथि यति अकल्पनीय कुरा छ कि
42 किलोमिटर पहाडको त्यो ठाडो बाटो हामी हिँडेर यात्रा गर्दैछौँ। कसका लागि? यहाँहरूका लागि। तपाईँहरूका साथमा हामी रहनेछौँ र यहाँहरूले पक्कै पनि दिप टेलिभिजन हेर्दै गर्नुहोला, हामीलाई सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला, तपाईँहरू यस्ता सुन्दर कर्ममा जोडिनुहोला भन्दै यतिन्जेलसम्म दिप टेलिभिजन हेरेर हामीलाई साथ दिनुभएकोमा समादरणीय सज्जन भक्त महानुभावहरू सबै सबैप्रति विशेष आभार कृतज्ञ भाव व्यक्त गर्दै पुनः यहाँहरूसँग 15 अनुष्ठानमा जोडिने आशा र अपेक्षा र बाचाका साथमा कार्यक्रम प्रस्तुता कक्षबाट म चन्द्रकान्त काफले पनि उज्जवल पर्न चाहन्छु। सबैको होस कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी आजन। हर हर महादेव, शम्भो गलेश्वर धामको जय हो।